ओम श्री परमात्मने नमः। स्निग्धं मुग्धं मधुरमुरली माधुरी धीरनादै कारं कारं कर्णविवसं गोकुलं व्याकुलत्वं श्यामं कामं ब्रजजनमहो मोहनं मोहनांगम् चित्ते नित्यं निवसतमहो वल्लभी वल्लभानां कदा वृन्दारण्ये विमलयमुना तीरपुलिने चरन्तं गोविन्दं हरहरसुधामादिसहितम् अये कृष्ण स्वामीन् मधुरमुरलीवादनविभो प्रसीदेत्याक्रोशन्निमिषमिव नेष्यामि दिवसां नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवांचा कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर तड़ित विनंदित पीताम्बरधारी भगवान श्री श्रीमन नारायण प्रभु को प्रिय मास मधुसूदन मास वैशाख मास को महात्म्य को चर्चा में छौं। संपूर्ण भक्तहरूलाई जय श्रीमन नारायण भन्दै साष्टांग दण्डवत भक्तहरूमा प्रणाम गर्दै म यो हजुरको अकिञ्चन हजुरको दास भगवान श्रीमन नारायण प्रभुको दास हजुरहरूलाई श्री वैशाख महीना को महत्ता का संबंध में विशिष्टता का संबंध में चर्चा गर्दैछु। 5औं अध्यायसम्म को हजुरले संपूर्ण पाठ कथा सुनिसक्नु भएको छ। अब 6औं अध्याय को पाठ कथा हजुरहरूलाई म व्याख्या गर्न गइरहेको छु। जय जय श्रीमन नारायण। ओम श्री परमात्मने नमः। अथ 6ठोऽध्यायः। नारदो उवाच वैशाखे ध्वस्रमार्तानां त्रिसार्तानां महीपते जलदानां वकुर्वाणां तिर्यग्योनिमवाप्नुयात् अत्र बोधाहरन्ति माम् इतिहासं पुरातनं विप्रश्य गृहगोधाया संवादं परमाद्भुतं पुरा चेक्षागुवंशे तु भूमिर्मांग इति भूमिप ब्रह्मण्यस्य वधन्यस्य जितमित्रो जिन्द्रियः यावन्तो भूमिकणिकाः यावन्तो जलबिन्दवः यावन्तोडुनि गगने तावत्रियादातसौ येनिष्ठं यज्ञदर्वैश्च भूमि भस्मिर्मति शुभा गोभीतिलहिरण्याद्यै तोषिता बहवोद्दिजः तेन दत्तानि दानानि न विद्यन्त इति श्रुतं तेन दत्तजलं चैकं सुखलभ्याधिया नृप वोदितो ब्रह्मपुत्रेण वसिष्ठेन महात्मना अमूल्यं सर्वतो लभ्य ददातुं किं फलं भवेत् दुर्बुद्ध्या हेतुवादैश्च न जलं दत्तवान् विभो अलभ्यदाने पुण्यं स्यात् इति वाक्यं सुयुक्तिमद् स्वानर्चतिजान् व्यङ्गान् दरिद्रान् वृत्तिकर्षितान् नाचार्य श्रोत्यान् विप्रान् तत्त्वज्ञान ब्रह्मवादिनः प्रत्याख्यात पूजयिष्यन्ति सर्वे लोका समर्हणै अनाथानां विद्यानां व्यवंगानां कुटुंब च कुटुंबिनां दरिद्राणां गतिं कावा तपस्ते मे दयास्तपस्वधा इति दुर्धृतप्रात्रेषु दत्तवान् किमपि स्वयं तेन दोषेण महता चातकत्वं त्रिजन्मसु एकजन्मने गृद्धत्वं स्वभवत् सप्तजन्मसु पश्चान्नृपगृहे जात भूपोऽयं गृहगोधिका श्रुतकृताख्यभोप्यश मिथिलाधिपते नृप गृहद्वार प्रतोल्यं च वर्तते कीटकासन 88 वर्षेषु स्तेन ते स्थितं स्तेन दुरात्मना विदेहाधिपतिर्गेः कदाचिदृच्छत्तमः श्रुते वैति ख्यातः श्रान्तो मध्याह्नागतः तं दृष्ट्वा ससोत्थाय जातहर्षो नराधिपः मधुपर्कादिभिः पूज्य तस्य पादावने जनिः आपो मृदः वहन् क्षिप्तं ततो क्षिप्तैश्च बिन्दुभिः दैवोपदिष्टकालेन प्रोक्षिता गृहगोधिकः सद्यो जातस्मृतिरभूत् सस्मृतः कर्मादिदुःखिता त्राहि त्राहि चक्रोशं ब्राह्मणं गृहमागतं तिर्यग्जन्तुरवं श्रुत्वा ब्राह्मणो विस्मितो भवत्
कृतक्रोशामि गोधे त्वं दशेयं केन कर्मणा त्वं देवपुरुष क्वचिन् नृपो वाथ द्विजोऽथवा कस्तं ब्रूहि महाभागे त्वमद्याहं समुद्धरे इत्युक्तः नृपः प्राह श्रुतदेवं महामुनिं वयमिच्छाकवो भूमन् शस्त्रविद्या विशारदः यावन्तो भूमिकणिका यावन् स्तोयविन्दवः यावन्नुडुनि गगने तावती गोदावहं सर्वे यज्ञा मया चेष्टं कृता यान्याचरितानि मे धान्यान्यपि च दत्तानि धर्माद्राष्टामनुतिष्ठितं तथापि दुर्गति जाता मम चोर्दगतिं विना त्रिवारं चातकत्वं मे गृदत्वं चैकजन्मनि सप्तजन्मसु सानत्वं प्राप्तं पूर्वं मया द्विज सिञ्चतानेन भूपेन तव पादावने जने बिन्दवो दूरमुक्षिप्ता तस्य सिक्तोऽहं कथञ्चन तीन जन्म स्मृतिरभूत् सर्वपापं मता समे गोजन दाह जन्मानि भाव्यानि रष्टा विंशति मे द्विज दृश्यन्ते देवश्रेष्ठानि बिभ्यत्यो जन्मभिर्वृशं न कारणं प्रपश्यामि तन्मे विस्तरसो वद इत्युक्तः स द्विज प्राह ज्ञात्वा विज्ञानचक्षुषा शृणु भोग प्रवक्ष्यामि तव दुर्योनिकारणं न जलं तु त्वया दत्तं वैशाखे माधवप्रिये तज्जलं सुलभं मत्वा यमूल्यमिति निश्चितं नध्वगानं द्विजातीनां घर्मकालेऽप्यजानत तथा पात्रं समुत्सृज्य यपात्रं प्रतिदत्तवान् ज्वलन्तम् अग्निमुत्सृज्य न हि भस्मानि हूयते कण्टकान्वि वितवृक्षस्य न कुर्वन्ति संरचनं जनास्यस्तथापि सेवा ये सस्ता शास्त्रेषु भूमिपः विशिष्टत्वा पादमानामस्वत्थः सेव्यतां गतः तुलसी तु संसृज्य बृहति पूज्यते न किम् अनाथत्वं पूज्यतायां न प्रायोजकतामियाद् पंकाद्भायेप्यनाथश्च दयापात्र हि केवलं तपोनिष्ठा ज्ञानिष्ठा श्रुतिशास्त्रविशारदः विष्णुरूपा सदा पूज्या नेतरे तु कदाचन तत्रापि ज्ञानिनोऽन्यर्थः प्रियावष्णो सदैव हि ज्ञानिनामपि भूपाल विष्णुरेव सदा प्रियः तस्मात् ज्ञानी सदा पूज्य पूजयात् पूज्यतर स्मृत अवज्ञा साधुवृत्ताभिर्मिहा मूत्रजदुकदा स्या वै महतां पुंसां पुमर्थानां हि कारणं कूटयोऽप्यप्तजातीनां न पश्यन्ति यथा पथम् एवं मंदायुतानां तु सत्संगिर्न यथा भवेत् या मया नित्यर्थानि ये वेदां वृक्षलामयः ते पुनन्तु रुकालेन दस्तनान्येव साधवः न साधु सेवया क्वापि सिदन्ते वै सुशिक्षितः जन्ममृत्युजराद्देव सुदयाप्यायिता यथा न जलं तु त्वया दत्तं साधवो वा न सेविता तेन ते दुर्गतिश्चेयं प्राप्ता इच्छाकुरन्दनः वैशाखे मत्कृतं पुण्यं तुभ्यं दास्यामि शान्तये भूतं भव्यं भवद्येन कर्मजातं विजेष्यसि इत्युक्तापौपस्पृश्य ददौ पुण्यमनुत्तमम् यदा दत्तं ब्राह्मणेन स्नानं चैकदिने कृतं तेन ध्वस्ताखिराहस्तो दत्त्वा साग्र्य गोधिका कुरूपं कर्मोचितं घोरं सद्यो दृशत पुरुष दिव्यं विमानमारुह्य दिव्यस्रग्वस्त्रभूषणः पश्यतामिव भूतानां मैथिलस्य गृहान्तरे बद्धाञ्जलिपुटो भूत्वा परिक्रम्य प्रणम्य च अनुज्ञातो ययौ राजा स्तूयमानो मर्यदिवं दिव्यरूपो महातेज अप्सरो गणसेवितः तत्र भुक्ता महाभोगान् वर्षायुता मथन्द्रितः स एव चक्ष्वाकुकुले काकुस्थो भून्महाप्रभो सप्तदीपवती पालो ब्रह्मण्यः साधुसम्मतः देवेन्द्रस्य सखा विष्णोरंशम् एव महाप्रभोः बोधितस्तु वसिष्ठेन वैशाखो नाथ मनोरमाम् अनुष्ठायाखिलं धर्मं स्तेन धस्त्वा अखिलाशुभः दिव्यं ज्ञानं समासाद्य विष्णु सायुजमाप्तवान् वैशाखः शुभदः तस्माद् पुंभिः सर्वैरनुष्ठितः आयुर्य स पुष्टिदोऽयं महापापो वनाशनः पुमर्धानं निदानं च विष्णु प्रणीयात्यनेनतो चातुर्वर्ण्ये नरैः सवि चतुराश्रमवर्तिभिः अनुष्ठेयो महाधर्मो वैशाखे माधवागमे। जय जय श्री स्कंद पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे गृहगोधिकाख्यानं नाम षष्ठो स्तवः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवीति। अन्य वैशाख महिनाको मासका सम्बन्धमा अन्य अध्यायमा जस्तै चर्चा गरिरहेका छौँ। यहाँ 6औं अध्यायमा श्री नारदजी महाराजले अम्बरीश नाम गरेका राजालाई एउटा यो दिव्य चरित्रको श्रवण गराउनु भएको छ। नारदजी महाराज अम्बरीश राजालाई भन्दै हुनुहुन्छ, हे अम्बरीश महाराज, हजुरलाई म यो सम्बन्धमा जल दान गर्नाले गर्दा के फल मिल्दछ वैशाख महिनामा, र जललाई साधारण वस्तु त हो नि, यो जलमा त्यस्तो के छ र, जल त सबैतिर पाइन्छ, सर्वसुलभ छ, जललाई दान गर्नुको त्यस्तो महत्ता, जलको त्यस्तो विशिष्टता के छ र भनेर कसैले जल दान गर्दैन भने त्यो व्यक्तिको कस्तो दुर्गति हुन्छ भन्ने सम्बन्धमा श्री नारदजी महाराजले चर्चा गर्दै हुनुहुन्छ। नारदजी महाराज अम्बरीशलाई सुनाउँदै भन्नुहुन्छ,
वैशाखे ध्वस्रमार्तानां तेसार्तानां महीपते जलदानं मकुर्वाणां त्रियज्ञोनि मवाप्नुयाद। वैशाख महिनामा जललाई दान नगर्नाले गर्दा त्रियग योनिमा, पशु योनिमा अथवा साना साना कीट पतङ्ग योनिमा को व्यक्ति गयो त्यो सम्बन्धमा म हजुरलाई चर्चा सुनाउँछु भनेर श्री नारदजी महाराजले अम्बरीशलाई सुनाउँदै हुनुहुन्छ। अत्र बोधहरन्ति माम इतिहासं पुरातनं विप्रस्य गृहगोधाय संवादं परमाद्भुतम्। यो सम्बन्धमा हजुरलाई एउटामा दिव्य चरित्र सुनाउँदैछु, पावन कथा सुनाउँदैछु। विप्रस्य गोगृह गोदाय संवादम परमाद्भुतम। एकजना श्रुतदेव नाम गरेका ब्राह्मण र एउटा भित्ती किरो, जो भित्ती किरो चाहिँ साक्षात को थियो त भन्दाखेरि राजा थिए भनेर एउटा कथा सुनाउनका लागि गुरुजी उद्यत हुनुभयो। अनि अम्बरीश राजाले हात जोड्नुभयो नारदजी महाराजलाई, हे नारदजी महाराज, हजुर त साक्षात गुरु हुनुहुन्छ। नारद शब्दको अर्थ के हो भने संस्कृत भाषामा नारह शब्दको अर्थ जल पनि हो, नारह शब्दको अर्थ ज्ञान पनि हो। नारम अनि ज्ञानम ददाति इति नारद। नारम ज्ञानम इत्यर्थ, नारम ज्ञानम ददाति इति नारद। ज्ञानम भगवद ज्ञानम, गूढ़ ज्ञानम, परब्रह्म ज्ञानम, कृष्ण ज्ञानम, भगवान कृष्ण सम्बन्धी ज्ञान, भगवान श्रीमन नारायण सम्बन्धी ज्ञान दिने जो गुरु हुनुहुन्छ श्री नारदजी महाराज। ती नारदजी महाराजलाई चाहिँ नारदजी महाराजलाई के भन्नुहुन्छ भन्दा नारम ज्ञानम ददाति इति नारद। ज्ञान दिने वाला साक्षात गुरु हुनुहुन्छ श्री नारदजी महाराज भनेर चर्चा गर्दै हुनुहुन्छ। अनि नारदजी महाराजले यहाँ चर्चा गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराणमा पनि के भन्नुहुन्छ नारदजीलाई त भने सकल कुशल पात्रम ब्रह्मपुत्रम नतास्मि भन्नुहुन्छ। सबै कुशल पात्र भनेको के हो भने संसारमा कुशल भनेको जतिसुकै जान्ने भए पनि, दक्ष भनेको जतिसुकै जान्ने भए पनि, जतिसुकै कुशल भए पनि त्यो व्यक्तिसँग, कुशल व्यक्तिसँग भगवान श्रीहरिको भक्ति छैन भने त्यो भक्तिको, त्यो जानेको, त्यो ज्ञानको कुनै काम छैन भनेर भगवान श्रीमन नारायण प्रभुले वर्णन गर्नुभएको छ। ठाउँ ठाउँमा वर्णन गर्दै हुनुहुन्छ। अनि यहाँ पनि त्यही चर्चा गर्दै हुनुहुन्छ। जतिसुकै ज्ञान भए पनि भगवत ज्ञान छैन, भगवानको भक्ति छैन भने त्यो कुनै काम छैन भनेर चर्चा गरिएको छ। भागवतमा श्री प्रहलादजी महाराजले पनि भगवान श्रीमन नारायण नृसिंह हरिको स्तुति गर्दा भन्दै हुनुहुन्छ, विप्राट 63 गुणयुता अरविन्द नाभ भन्नुहुन्छ। ब्राह्मण 62 भनेको 12 वटा गुणले परिपूर्ण भएको छ। तर त्यो ब्राह्मणसँग सबै थोक छ, धन पनि छ, तप पनि छ, योग पनि छ, बल पनि छ, उच्च कुल पनि छ, गायत्री मन्त्रको जप पनि छ, पढ्ने पनि गर्छ, पढाउने पनि गर्छ, विद्या यज्ञ गर्ने पनि गर्छ, यज्ञ गराउने पनि गर्छ, दान दिने पनि गर्छ, दान लिने पनि गर्छ। सबै 12 कर्मले युक्त भएको ब्राह्मण छ। अनि त्यो ब्राह्मणसँग एउटा कुरा छैन, के छैन भने भगवान श्रीकृष्णको भक्ति छैन, भगवत प्रेम छैन भने वास्तवमा त्यो ब्राह्मणको कुनै काम छैन भनेर श्री प्रहलादजी महाराजले नृसिंह हरि प्रभुको स्तुति गर्दा भागवतमा भन्दै हुनुहुन्छ। अनि यहाँ वर्णन गर्नुहुन्छ, वास्तवमा नारदजी महाराज त धन्य हुनुहुन्छ जो सकल कुशल पात्र हुनुहुन्छ। वास्तवमा शरीर जो छ त्यो शरीरको सार के हो त, त्यसमा पनि मनुष्यको शरीरको सार के हो त भन्दा मनुष्यको शरीरको सार के हो भने मनुष्यको शरीरको स्वार्थ के हो भने परम स्वार्थ के हो भने गर्दै नगरी नहुने स्वार्थ। मनुष्यले एकदमै स्वार्थी हुनुपर्छ, यो विषयमा एकदमै स्वार्थी हुनुपर्छ। त्यो स्वार्थ के हो भने भगवानको भजन हो, भगवानको चिन्तन हो, भगवान श्रीमन नारायण प्रभुको ध्यान हो र भगवान श्रीहरिको भक्ति हो। यो विषयमा चाहिँ जसले जेसुकै भनुन्, पिताले जे भनुन्, माताले जे भनुन्, पत्नीले जे भनुन्, छोराले जे भनोस्, छोरीले जे भनुन्, बुहारीले जे भनुन्, लोकले जे भनोस्, समाजले जे भनोस्, राष्ट्रले जे भनोस्, त्यो सबैलाई त्याग्नु पर्दछ बरु। तर भगवानको भक्तिलाई त्याग्नु हुँदैन, भगवानको भक्तिलाई स्वीकार गर्नुपर्दछ। मनुष्यको शरीरलाई प्राप्त गरिसकेपछि श्रीमद् भागवत महापुराणमा पनि भगवान श्री ऋषभदेव प्रभुले, ऋषभ भगवानले आफ्ना सम्पूर्ण पुत्रहरूलाई बोलाएर उपदेश गर्नुभयो र उपदेश गर्दाखेरि यही भन्दै हुनुहुन्छ, गुरु न सस्याद जननी न सास्याद भन्नुहुन्छ। बडा लामो यो इन्द्रवज्रा उपजाति छन्दको श्लोक छ र लगभग त्यो अध्यायभरि नै उपदेश गर्दै हुनुहुन्छ। र यो श्लोकले के भन्दैछ भने चाहे गुरु होस्, चाहे माता होस्, चाहे पिता होस्, गुरु पनि म गुरु हुँ भनेर त्यो चेलालाई, त्यो शिष्यलाई अष्टसिद्धि दिएर
अणिमा महिमा गरिमा लघिमा आदि सिद्धि दिएर धन सम्पत्ति दिएर संसारमा भुलाउनेवाला गुरु छ भने त्यो गुरुलाई पनि त्याग्नु भनेर चर्चा गरिएको छ हेर्नु शास्त्रमा। गुरु भगवान श्रीमान नारायणको भक्ति नदिनेवाला गुरु छ भने त्यो गुरुलाई पनि बाँकी नराख्नु, त्यो गुरुलाई पनि त्याग्नु भन्नुहुन्छ। त्यो गुरु हुनै सक्दैन जो भगवानको भक्ति दिँदैन, त्यो भगवानको भक्ति नदिनेवाला, भगवान कृष्णलाई प्रेम गर भनेर भन्न नसक्नेवाला गुरु छ भने त्यस्ता प्रकारका गुरुलाई पनि त्याग्नु नै उत्तम हो भनेर शास्त्रहरूमा पुराणान्तरमा वर्णन गरिएको छ। अनि नारदजी महाराज चाहिँ कस्तो हुनुहुन्छ त भन्दाखेरि ओहो, नारदजी महाराजको दिव्यताका सम्बन्धमा, नारदजी महाराजको सन्तताका सम्बन्धमा, महानताका सम्बन्धमा वर्णन गरेर साध्य नै छैन। साक्षात् भगवानको मन हुनुहुन्छ नारदजी महाराज। भगवानलाई जे मनमा प्रभुलाई इच्छा हुन्छ त्यही नारदजीलाई भन्नुहुन्छ अनि नारदजीले त्यही गर्नुहुन्छ। भगवान श्रीमान नारायण प्रभुको साक्षात् मनस्वरूप नारदजी हुनुहुन्छ। अनि तिनै नारदजी महाराजले नारद पाञ्चरात्रमा भनेअनुसार भक्तको गुणको वर्णन, भक्तको लक्षणको वर्णन, भक्तको स्वरूपको वर्णन, भक्तिको वर्णन यस्तो प्रकारले वर्णन गरिएको छ। अनि सबैभन्दा श्रेष्ठ नारदजी महाराज आज यहाँ अम्बरीश राजालाई कथा सुनाउँदै हुनुहुन्छ र वर्णन गर्दै हुनुहुन्छ। नारदजी महाराज भन्दै हुनुहुन्छ, पुरा इच्छाको वंशेमे भूते माङ्गैति भूमिपः ब्रह्मण्यश्च वदन्यश्च जितमित्रो जितेन्द्रियः। परापूर्व कालमा इच्छाको वंशमा एकजना हेमाङ्ग नाम गरेका महाराज हुनुहुन्थ्यो। बडा धार्मिक राजा हुनुहुन्थ्यो। ब्राह्मण्य भनेको ब्राह्मणको सेवा गर्नेवाला हुनुहुन्थ्यो। जितः मित्रः, सम्पूर्ण प्रकारका सबै उहाँको शत्रु कोही पनि थिएन, सबै उहाँका मित्र नै मित्र थिए। शत्रु नभएको अजात शत्रु राजा हुनुहुन्थ्यो। अनि ती राजाको नाम चाहिँ हेमाङ्ग थियो। जितेन्द्रिय भनेको सबै इन्द्रियहरूलाई जित्नु भएको थियो। इन्द्रियलाई जित्न सक्नेवाला व्यक्तिले, मनलाई वशमा गर्न सक्नेवाला व्यक्तिले, बुद्धिलाई नियन्त्रण गर्न सक्नेवाला व्यक्तिले, बुद्धिद्वारा मनलाई नियन्त्रण गर्न सक्नेवाला व्यक्तिले नै भगवानको भजन गर्न सक्छ, भगवानको चिन्तन गर्न सक्छ, नभए कठिन छ। तसर्थ जितेन्द्रिय हुनुहुन्थ्यो राजा भनेर चर्चा सुनाउनु भयो नारदजीले। अनि यहाँ वर्णन गर्नुहुन्छ, या भन्थ्यो भूमिकणिका या भन्थ्यो जलबिन्दव। पृथ्वीमा जति बालुवाका टुक्रा छन्, जति धुलाका टुक्रा छन्, जति धुलो छ, जलबिन्दव समुद्रमा जति पानी छ त्यति दान गर्नुभयो राजाले। श्री हेमाङ्ग नाम गरेका राजाले दान गरेको दानको महिमाका सम्बन्धमा वर्णन गरेर साध्य छैन। एनेष्टम यज्ञ दर्वैश्च भूमि बर्हिस्मति शुभा। जहाँ राजाले यज्ञ गर्नुभयो, या राजाले यज्ञ गरेर ब्राह्मणले यज्ञ सकेर बचेको जो कुश छ त्यही कुशको जराबाट अचानक जरा हाल्दै हाल्दै गयो कुशले, र पृथ्वी नै कुशले भरिएकी भइन्। त्यति यज्ञ गर्नुभयो राजाले। राजाले गरेको यज्ञको बारेमा चर्चा गरेर साध्य छैन। अम्बरीश महाराज गोभू तिल हिरण्य तोषिता बहबोधिजा। गाई कति दान गर्नुभयो भयो, करोडौँको सङ्ख्यामा गर्नुभयो। भू भनेको पृथ्वी कति दान गर्नुभयो भयो, तिल कति दान गर्नुभयो, वर्णन गरेर साध्य छैन। बहब दिजा तोषिता, धेरै ब्राह्मणलाई बोलाउनु भयो, सबै ब्राह्मणलाई, अनि बोलाएर तिनीहरूलाई प्रसन्न गर्नुभयो। ती दत्तानि दानानि न विद्यन्त इति श्रुतम तेना दत्त जलम चैकम सुखलभ्या धिया नृप। हेर, तिमीहरूलाई जमिन लान्छौ भने जति जमिन लान्छौ लग, गाई लान्छौ भने जति लान्छौ लग, धन सम्पत्ति हात्ती लान्छौ कि, बाजी भनेको घोडा लान्छौ कि, अश्व भनेको हात्ती लान्छौ कि, जे लान्छौ लग भन्दै राजाले दान गर्दै गर्दै जानुभयो। तर सुलभ रूपमा पाइने पानी दान गर्नु भएन राजाले। अनि पानी किन दान गर्नु, पानी दान गर्नु पर्दैन भनेर सोच्नुभयो। अनि यसो विचार गर्नु हो, राजाको बुद्धि भ्रमित भयो, दिग्भ्रमित भयो। पानी बिना त जीवन नै छैन, पानी बिना प्राण नै छैन, तसर्थ पानी दान गर्नुपर्दछ भनेर चर्चा गरिएको छ। तर राजाको बुद्धि भ्रमित भयो। अनि राजाले अन्न कति दान गर्नुभयो, सुन कति दान गर्नुभयो, तिल कति दान गर्नुभयो, गाई कति दान गर्नुभयो, जमिन कति दान गर्नुभयो, वस्त्र कति दान गर्नुभयो, तर पानी दान गर्नु भएन। फेरि राजाको बुद्धि त्यति मात्रै भ्रमित भएन, अरू के सोच्न थाल्नुभयो राजा। के सम्झिनुभयो त भने, ओहो, यी विद्वान ब्राह्मणलाई बोलाएर दान गरौँ, यिनीहरू के गर्छन् त भन्दा आज यहाँ दान लिन्छन्, भोलि पल्ला घरमा दान लिन्छन्, पर्सि पल्ला घरमा दान लिन्छन्, अर्का दिन पल्ला घरमा दान लिन्छन्। अनि दान लिँदा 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 यिनीहरूका घरमा कति गाई, कति तिल, कति धन सम्पत्ति, कति रुपियाँ पैसा, कति जमिन, के गर्नु यिनीहरूलाई दिनु हुँदैन भनेर सोच्नुभयो राजाले। संस्मरण गर्नुभयो, ओहो यो त गलत हो, यिनीहरूलाई दिनु हुँदैन, बरु अनाथ अविद्यानां व्यङ्गानां च कुटुम्बिनां, हीन अङ्ग भएका, हिँड्न नसक्ने, डुल्न नसक्ने, चल्न नसक्ने, बोल्न नसक्ने ब्राह्मण, अनि त्यसै गरी अनाथ भनेको बाबु आमा नभएका, नपढेका, दरिद्री ब्राह्मण, भिक्षा माग्ने ब्राह्मण, भिखमङ्गा ब्राह्मण,
यस्तालाई दिँदा पो फाइदा हुन्छ। यी विद्वान ब्राह्मणहरूलाई दान गरौँ अनि त्यो घरमा लगेर राखिरहन्छन् अनि लगेर कसलाई दिन्छन् यिनीहरूले। त्यही कारणले गर्दा यी ब्राह्मणलाई दान गरेर के फाइदा छ र भनेर सोच्नुभयो। तर त्यो सोच उहाँको गलत थियो, किनभने शास्त्रले जसरी चिन्तन गर्नुहुन्छ हामीले जीवनलाई त्यसरी ढाल्नु पर्दछ, हाम्रो हिसाबले चलाउनु हुँदैन। हेर्नुहोस्, महाभारतमा एउटा कथा आउँछ। महाभारतमा जब महाभारतको युद्धको अन्तिम समय भएको थियो अनि हात्ती एउटा अश्वत्थामा नाम गरेको हात्ती पनि थियो। अश्वत्थामा नाम गरेका द्रोणाचार्यका पुत्र पनि थिए र अश्वत्थामा नाम गरेको हात्तीलाई जब वध गरे भीमसेनले, त्यो अश्वत्थामा नाम गरेको हात्तीलाई वध गरिसकेपछि युधिष्ठिरजी महाराज चाहिँ के हुनुहुन्थ्यो भने सत्यवादी राजा हुनुहुन्थ्यो। अनि जबसम्म द्रोणाचार्यले यस्तो युद्ध गर्नुभयो कि महाभारतमा यस्तो युद्ध गर्नुभयो कि महारथी भएर पाण्डवहरू तहस नहस भए, जित्नै नसकिने भयो पाण्डवलाई। अब पाण्डवले जित्नै नसकिने भए कौरवलाई, नसक्ने भए। यति भइसकेपछि सबै पाण्डवहरू आएर भगवान कृष्णको शरणमा परेका थिए। अनि शरणमा परेपछि भगवान श्रीहरिले भन्नुभयो, भोलि चाहिँ म कुनै एउटा योजना बनाउँछु, जो कुनै योजना राम्रो कुरो त होइन, पाखण्डीपन नै हो त्यो हुन त, तर पनि पाखण्डीपन भए पनि झुटो कुरो भए पनि तिमीहरूले जित्ने कुरो हो। तसर्थ हे युधिष्ठिरजी महाराज, तपाईँ सत्यवादी हुनुहुन्छ। जब द्रोणाचार्यको बल कसरी सकिन्छ त भन्दा द्रोणाचार्यलाई तिम्रो छोरो मरो भनिदिनुपर्छ अनि द्रोणाचार्यको सारा बल स्वाहा हुन्छ भनेर भगवानले भन्नुभयो। र यति हे युधिष्ठिरजी महाराज, तपाईँ सत्य बोल्नुहुन्छ, सत्यवादी हुनुहुन्छ। तपाईँलाई जित्न मन छ भने, तपाईँलाई विजयश्री हात लिन मन छ भने तपाईँले मैले भनेको मान्नुपर्छ भनेर भगवानले भन्नुभयो। अनि जे मैले भन्छु त्यो मान्नुपर्छ भन्दा हे भगवान, तपाईँले भनेको त मान्छु म, तर झुटो चाहिँ बोल्न सक्दिनँ भने युधिष्ठिरले। अनि भगवानले भन्नुभयो, वेदको व्याख्या गर्नेवाला म हुँ, अनि मैले भनेको कसरी झुटो हुन्छ हे युधिष्ठिरजी महाराज भन्दा होइन होइन भगवान, मेरा आँखाले देखेको कुरो म बोल्छु, झुटो बोल्न सक्दिनँ भने युधिष्ठिरले। होइन युधिष्ठिरजी, तपाईँ बाछा बन्धनमा बाँधिनै पर्छ, भोलि म यो योजना बनाउँछु भन्नुभयो भगवानले। अनि युधिष्ठिरजीले केही बोलेनन्, मौन बसे। अनि भोलिपल्ट के भयो त भन्दा भीमसेनले गदा प्रहार गरेर अश्वत्थामा नाम गरेको हात्तीलाई मारिदिए। अब अश्वत्थामा नाम गरेको यो ब्राह्मण पुत्रलाई मार्न, द्रोणाचार्यका छोरालाई मार्न त कठिन थिएन, महारथी थियो। अनि अश्वत्थामा नाम गरेको हात्तीलाई मारिसकेपछि अश्वत्थामा हतो हत, अश्वत्थामा हतो हत भनेर महाभारतका युद्धमा हल्ला फैलियो। अश्वत्थामा हतो हत, अश्वत्थामा हतो हत, अश्वत्थामा मरो, अश्वत्थामा मरो, अश्वत्थामा मरो भनेर हल्ला फैलिएपछि द्रोणाचार्य धनुष बाण लिएर युद्ध गर्दै हुनुहुन्थ्यो। कानमा सुन्ने बित्तिकै थरर काम्नुभयो, धनुष बाण फ्याँकिदिनु भयो। अनि सोच्न थाल्ने भयो। दुर्योधनले भन्न थाले, हे गुरुजी, के गरेको युद्ध गर्नुहोस्, अश्वत्थामा मरेको छैन, अश्वत्थामा नाम गरेको हजुरको छोरो केही भएकै छैन, हजुरका छोरालाई अश्वत्थामा नाम गरेको हात्ती मरेको भनेर दुर्योधनले भन्यो। अनि द्रोणाचार्यले यताउता हेर्छन्, सुन्छन्, अश्वत्थामा हतो हत भनेको मात्रै सुन्छन्। अनि भगवान श्रीहरिलाई, कृष्णलाई, जगदीश्वर परमात्मालाई सोधे। जगदीश्वर भगवानलाई जब सोधे, हे कृष्ण, के अश्वत्थामा मरेको हो भनेर जब द्रोणाचार्यले भगवान श्रीहरिलाई सोधे, अनि रथ हाँक्दै गरेका भगवानले भन्नुभयो, हे गुरुजी, हे द्रोणाचार्य, अरू बेला चाहिँ मैले देख्थेँ, अहिले मैले देखेको छैन, नदेखि केही भन्न सक्दिनँ भनेर भगवानले नटखट कुरा गरिहाल्नुभयो। अनि भगवानले नटखट कुरा गरिसकेपछि भगवानको त स्वभाव नै थियो त्यो नटखट कुरा गर्ने। अनि नटखट कुरा गरेपछि अब कसलाई सोध्नु त भन्दा युधिष्ठिर जस्तो सत्यवादी कोही छैन, युधिष्ठिरलाई पो सोध्छु भनेर, हे युधिष्ठिरजी महाराज, के अश्वत्थामा मरेको हो त भनेर द्रोणाचार्यले युधिष्ठिरलाई सोधे। अनि युधिष्ठिरले के भन्नुभयो भने, अश्वत्थामा हतो हत, अश्वत्थामा मरेको हो मरेको, तर नरोबा कुञ्जरोबा भनेर यी जान्ने भनी। हेर्नुहोस्, भगवानका अगाडि परमात्मा भगवानले भन्नुभएको थियो। अश्वत्थामा हत भनेर सबैले समाजले भनेको थियो। अश्वत्थामा हत भनेको भए अश्वत्थामा नाम गरेको हात्ती हो कि छोरो मान्छे हो भनेर द्रोणाचार्यले सोधेका थिएनन्। आफै जान्ने भनेर यिनी के भन्छन्, नरोबा कुञ्जरोबा, आफै जान्ने भनेर पछाडिबाट नरोबा कुञ्जरोबा भन्ने बित्तिकै यिनले गरेको जो नरोबा कुञ्जरोबा जो शब्द छ, त्यो शब्दले भगवानको महाअपचार ठहरियो, भगवानसँग गरेको महापाप ठहरियो यो। किनभने भगवान श्रीहरि भन्दै हुनुहुन्छ, मैले देखेको छैन भनेर। अनि वाक्य चाहिँ कस्तो छ त भन्दाखेरि पद्मपुराणमा एउटा वाक्य छ। पद्मपुराणमा के वाक्य छ त भन्दा, मदर्थे यद कृतं पापम तद्वै पुण्यम भविष्यति, मद्विना यद कृतं पुण्यम तद्वै पापम भविष्यति। पद्मपुराणमा यस्तो उक्ति छ, यस्तो श्लोक छ,
मदर्थे यत् कृतं पापम तद्वै पुण्यम भविष्यति। मेरा लागि तपाईले पाप गर्दै हुनुहुन्छ भने त्यो पनि पुण्य हुन्छ भनेर चर्चा गर्नुहुन्छ भगवानले। जतिसुकै मेरा लागि भनेर तिमीले पाप गर्यौ भने पनि त्यसलाई पुण्य हुन्छ। जस्तै उदाहरणका लागि भक्तहरू के गर्नुहुन्छ भनेदेखि चाहिँ यस्तो पो रहेछ, हामीले त यस्तो सुनेको थियो गुरुहरूले भनेको भनेर सुन्नुहुन्छ, मेरा लागि गरेको पाप पनि पुण्य हुन्छ भनेपछि त अब के गर्न जानुहुन्छ भने भक्तहरू चाहिँ अर्काका घरमा फुल तोड्न फुल टिप्न जानुहुन्छ र पल्ला घरका सारा घरका फुलहरू टिपेर ल्याउनुहुन्छ र भगवानलाई चढाउनुहुन्छ। यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ भक्तहरूले यो वाक्यको यो शब्दको दुरुपयोग गरेको भयो। यसरी दुरुपयोग चाहिँ गर्नु हुँदैन। हेर्नुहोस्, किन भगवानका लागि गरेको त पाप पनि पुण्य हुँदो रहेछ। जो फुल चोरेर ल्याउँ पल्ला घरबाट भनेर कोही भक्तले फुल टिपेर चोरेर ल्याएर भगवानलाई चढाउनुहुन्छ भने एकपल्टलाई केही पनि हुँदैन, तर दिनै पछि सधैँ सधैँ यस्तो गर्नुहुन्छ भने यो अपराध ठहरिन्छ। यो साधारण उदाहरण दिएर हजुरहरूलाई बुझाएको मैले। मद बिना यत् कृतं पुण्यम तद्वै पापम भविष्यति। मलाई त्यागेर मेरो वाक्यको उल्लङ्घन गरेर मैले भनेको नमानेर अब ठुलो धर्म गर्ने व्यक्ति बस्यो अनि ठुलो धर्म गर्यो भने तद्वै पापम भविष्यति, म बिना गरेको पुण्य पनि पाप नै ठहर्दछ भनेर भगवानले चर्चा गर्नुभएको छ। यस्तो उक्ति छ पद्म पुराणमा। अनि यहाँ वर्णन गर्नुहुन्छ श्री नारदजी महाराज। अब यहाँ प्रसङ्गमा आउनुहोस्। नारदजी महाराज भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ अब यी राजाले धेरै दान गरे, कति दान गरे तर पानी चाहिँ दान गरेनन् यिनले। र पानी दान नगरेको हुनाले गर्दाखेरि कतिपल्ट वशिष्ठले भन्नुभयो, बोधितो ब्रह्मपुत्रेण वशिष्ठेन महात्मा श्री वशिष्ठजी महाराजले भन्नुभयो, हे हेमाङ्ग राजा, हजुरले पानी दान गरेको छैन। बोधित बार बार ज्ञान गराउनु भयो। अमूल्यम सर्वतो लभ्यम ददातु किम फलम भवेत्। हे गुरुजी, हजुर यत्रो गुरु भएर पनि के मलाई उपदेश दिनुहुन्छ? मैले त्यस्ता त्यस्ता बहुमूल्य रत्नहरूलाई, गाईलाई, धन सम्पत्तिलाई, जग्गालाई ठुला ठुला दान गरेको छु। अनि त्यही साधारण जहाँ पनि पाइने पानी के को दान गर्नु म गर्दिनँ, हे दुर्बुद्धे वशिष्ठ भनेर ऋषिलाई नै पो गाली गर्न थाल्नुभयो हेमाङ्ग नाम गरेका राजाले। अब यसरी ऋषिलाई नै गाली गर्न थालिसकेपछि वशिष्ठ ऋषि केही बोल्नु भएन। हे महाराज, जो हजुरको इच्छा गर्नुहोस् भनेर भन्नुभयो। अब त के गर्छन् राजा, दरिद्री ब्राह्मणलाई, भिक्षा माग्ने ब्राह्मणलाई, यस्ता यस्ता ब्राह्मणलाई ल्याएर दान दिन थाले। तसर्थ दान पनि कस्तोमा दिनुपर्दछ भन्दाखेरि चाहिँ दान दिनुपर्दछ सत्पात्रमा। गायत्री मन्त्रको ब्राह्मण नै भए पनि वेदलाई जान्नेवाला, वेदलाई कमसेकम सार स्वर सहित पढ्नेवाला ब्राह्मण, गायत्री मन्त्रको जप गर्नेवाला ब्राह्मण, शैव भए पनि, शङ्कर भगवानको भक्त भए पनि, भगवान नारायणको भक्त भए पनि, वैष्णव भए पनि कमसेकम शैव दीक्षा अथवा विष्णु दीक्षा लिएको ब्राह्मण। त्यसै गरी भगवान शङ्करको ओम नमः शिवायको, किनभने पुराणमा बार बार यिनै शब्दहरू आउँछन्, हरिहरौ भन्ने शब्द आउँछन्। भगवान श्रीहरिको भए पनि, हर भनेको भगवान शङ्करको भए पनि, जस्तो भए पनि, ओम नमः शिवायको भए पनि, भगवान श्री नारायण प्रभुको भए पनि नामको जप गर्नेवाला, विष्णु सहस्र नामको पाठ गर्नेवाला यस्तो ब्राह्मणलाई नै दान गर्नु। गीतामा भगवान श्रीहरिले 17 अध्यायमा वर्णन गर्नुहुन्छ र वर्णन गरेर भन्नुहुन्छ, वास्तवमा व्यक्तिले कसलाई दान गर्न हुन्छ, कसलाई दान गर्न हुँदैन, सत्वगुणी दान भनेको के हो, रजोगुणी दान भनेको के हो र तमोगुणी दान भनेको के हो। आफ्नो चर्चा गर्नका लागि, आफ्नो सामर्थ्य देखाउनका लागि यदि कसैले दान गर्दछ भने यी राजाले सबै रजोगुणी दान गर्नुभयो। दान सबै रजोगुणी भए र रजोगुणी दान पनि छ। त्यसमाथि राजाले जल दान गर्नु भएन। त्यसमाथि सबै दुखी दरिद्री ब्राह्मणलाई ल्याएर, यी विद्वानहरूका घरमा त कति छन् सम्पत्ति, दुखी दरिद्रीलाई दान गर्छु भनेर दुखी दरिद्रलाई ल्याएर दान गर्नुभयो। अनि जब ती राजाको शरीर छुट्यो, समय आएपछि शरीर छुट्यो महाराजको, र समय आएर शरीर छुटिसकेपछि के भयो त भन्दाखेरि ती राजा चाहिँ एक जन्मने गृद्धोद्धम स्वाभवद सप्त जन्मसु, एक जन्मसम्म ती राजा मर्ने बित्तिकै शरीर छुट्यो र गिद्ध भएर जन्मिए। अनि एक जन्म गिद्धको शरीरमा दुःख पाएर सारा मरेका पशुहरूलाई सिनो खाएर आफ्नो जीवन चलाए। तर राजालाई पूर्व जन्मको स्मृति आएन, केही सम्झना आएन। अनि स्वान भवन सप्त जन्मसु, त्यसपछि 7 जन्मसम्म तिनै हेमाङ्ग नाम गरेका राजा के भए त भन्दा कुकुर भएर बसे। एक जन्म कुकुर भए, जन्मिए, जीवनकाल कुकुरको सके, मरेर गए, फेरि कुकुर भए। यसरी 7 जन्मसम्म कुकुर भए। किनभने यिनले जल दान त गर्दै गरेनन्। अनि दान पनि जहाँ गयो, जसलाई देखो दुखी रहेछ यो भनौँ, त्यही दुखीलाई दियो, सत्पात्रमा दान गरेनन्।
जलदान पनि गरेनन्, सत्पात्रमा दान पनि गरेनन्, भगवानको भक्ति पनि छैन यिनमा। खाली ब्राह्मण्य भनेको ब्राह्मणको भक्त त भए, तर त्यस्तो प्रकृतिको भयो कि भगवानको भक्ति, भगवत प्रेम छैन। यदि भगवानको भक्ति छैन, भगवानको प्रेम छैन भने जस्ता ठुला यज्ञ गरे पनि, जे गरे पनि आखिरकार त्यसको गति के हुन्छ त भन्दाखेरि पुराण अन्तरमा श्लोक आउँछ, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधा भवते न तुल्यम, दशाश्वमेधी पुनरेपि जन्म कृष्ण प्रणामी न पुनर्भवाय। यहाँ श्री शास्त्रकारले के भन्दै हुनुहुन्छ त भन्दा भगवान कृष्णलाई एकैपल्ट भए पनि प्रेमपूर्वक भक्तिपूर्वक नमस्कार गर्नेवाला, एकपल्ट पूजा गर्नु भनेको, एकपल्ट भक्ति गर्नु भनेको के हो? भगवानको शरणागति गर्नु। भगवानको शरणागति गर्नेवाला, भगवानको एकपल्ट नै हो त्यो शरणागति गर्ने। एकपल्टका लागि शरणागति गरेपछि बार बार भगवानको शरणागति गर्नु पर्दैन। गुरुले मन्त्र दिनुहुन्छ, कुनै मन्त्रको श्रद्धापूर्वक दृढ भक्तिका साथमा, दृढ विश्वासका साथमा मन्त्र जप गरे पुग्दछ। एकोपि कृष्णस्य कृत प्रणाम, एकोपि शरणागति अपि, शरणागतिसम्म भनेको शरणागति हुनै पर्दछ भनेको, शरणागति भएरै भगवानको चिन्तन गर्ने भनेको यहाँ शरणागत हुनुपर्दछ भनेर वर्णन गर्नुहुन्छ। एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधा भवते न तुल्यम। न त वैष्णव छ, न भगवानको भक्ति छ, न प्रेम छ, तर अश्वमेध यज्ञ गर्नका लागि व्यक्ति बसेको छ, धनले लिएर खूब अश्वमेध यज्ञ गर्छ, सम्पत्ति लिएर धनको रवाफमा भने भवते न तुल्यम। कहाँ त्यो भगवान कृष्णलाई एकोपि शरणागति अपि, शरणागत भए जस्तो कहाँ हुन्छ र? कृष्णस्य कृत प्रणाम, एकपल्ट नमस्कार गर्नु, साष्टाङ्ग दण्डवत प्रणाम गर्नु भनेको शरणागति लिनु, त्यो हुनै सक्दैन। दशाश्वमेधी पुनरेपि जन्म, जो दशाश्वमेधी 10,000 यज्ञ गर्नेवाला, अश्वमेध यज्ञ गर्नेवाला व्यक्ति छ, त्यो पुनरेपि जन्म भनेको फेरि जन्मिन्छ। कृष्ण प्रणामी न पुनर्भवाय, भगवानलाई प्रणामी भनेको नमस्कार गर्ने। कस्तो नमस्कार गर्ने? साष्टाङ्ग दण्डवत नमस्कार गरेर भगवानको शरणागति गर्ने व्यक्ति चाहिँ न पुनर्भवाय, फेरि संसारमा आउँदैन, फेरि उसले यो दुःखमा सुखमा आउनु पर्दैन भनेर शास्त्रकारले चिन्तन गर्नुहुन्छ। शास्त्रकारले यसरी वर्णन गर्नुहुन्छ। अनि बाँकी जति शरीर छन् जो मृत्यु भएर जान्छन् संसारमा, ती सबै शरीर चाहिँ मृत्यु भएर जानेवाला शरीर, स्वेदज भनेको पसिनाबाट प्रकट हुने, जलज भनेको पानीमा बाबु आमा बिना आफै प्रकट हुने, अण्डज भनेको अण्डा फुटाएर प्रकट हुने, उद्बीज भनेको जमिन फुटाएर प्रकट हुने, यस्ता धेरै प्रकृतिका जीव छन्। ती धेरै प्रकृतिका जीवहरू जब जन्मिन्छन् संसारमा, जन्मिसकेपछि जस्तो मृत्यु शाश्वत छ, जन्मिएपछि जन्म लिएपछि मृत्यु कति शाश्वत छ त भन्दा 100% शाश्वत छ, 100% भनेको 100% शाश्वत छ, निश्चित छ। त्यसै गरी मृत्यु भएपछि पनि जन्म, शास्त्रले भन्नुहुन्छ जब मर्दछ व्यक्ति, मृत्यु हुन्छ, जन्म 100% शाश्वत छ। तर एकोपि कृष्णस्य कृत प्रणाम, भगवान श्रीहरिलाई एकपल्ट शरणागति भएर जसले नमस्कार गर्दछ भने त्यो व्यक्ति चाहिँ न पुनर्भवाय, फेरि जन्मिनेवाला छैन, सिधै भागवती गतिलाई, भगवत धामलाई प्राप्त गर्दछ भनेर शास्त्रले वर्णन गर्नुहुन्छ। अब हेर्नुहोस् त यी राजाको कस्तो दुर्गति भयो। हेमाङ्ग नाम गरेका राजा छन्, सिनो खाएर एक जन्म बिताउनु भयो, फेरि अब काँच मांसहरूलाई खाएर कुकुर भएर 7 जन्मसम्म बिताउनु भयो। यहाँ वर्णन गर्नुहुन्छ श्री नारदजी महाराजले, गृहद्वार प्रौतल्याम वर्तते कीटकासनः, 7 जन्मसम्म कुकुर हुनुभयो, अनि 7 जन्मसम्म श्वानः कुकुर भइसकेपछि कीटकासनः, अनि एकजना श्रुतदेव नाम गरेका मिथिलाका राजा हुनुहुन्थ्यो। ती विदेहाधिपतेर गेहे कचासिन् ऋषि सत्तम, श्रुतदेव इति ख्यात श्यान्नो मध्याह्न आगत। तिनै श्रुतदेव नाम गरेका मिथिलाका राजा हुनुहुन्थ्यो, विदेहादितै, र त्यहाँ एकजना ब्राह्मण हुनुहुन्थ्यो, र श्रुतदेव नाम गरेका ब्राह्मणका घरमा, मिथिलाका राजाका घरमा भित्ति भएर रहनुभयो। अनि त्यहाँ चाहिँ मिथिलाका राजाका घरमा चाहिँ को आउँथ्यो त भन्दा श्रुतदेव नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो। श्रीमद् भागवतमा पनि वर्णन छ, धार्मिक हुनुहुन्थ्यो, भगवान श्रीकृष्णको भक्त हुनुहुन्थ्यो। जगदीश्वर परमात्मा भगवान श्री द्वारिकानाथ प्रभुले आफै घोडामा चढेर आएर, आफै रथमा चढेर आएर श्रुतदेव नाम गरेका ब्राह्मणलाई दर्शन दिनुभएको थियो भनेर श्रीमद् भागवत महापुराणमा कथा आउँछ। तिनै श्रुतदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो त्यो मिथिला देशमा। अनि ती विदेह नाम गरेका राजाका घरमा, दरबारमा भित्ति किरो भएर, यिनै हेमाङ्ग नाम गरेका राजा भित्ति भएर बस्दा बस्दा 88 वर्षेषु स्थितम तेन दुरात्मना,
28 वर्षसम्म भित्तिकिरो भएर बस्नुभयो। एक दिनको कुरा हो। श्रुतदेव इति ख्यात श्रान्तो मध्याह्नागत। दिउँसोको समयमा श्रुतदेव नाम गरेका ब्राह्मण यिनै विदेह नाम गरेका राजाका घरमा आउनुभयो र आएर के गर्नुभयो त भन्दाखेरि ओहो राजाले देख्नुभयो। अब राजालाई देखेर के गर्नुभयो त भने अब यी ब्राह्मणलाई नमस्कार गर्छु, पूजा गर्छु भनेर मधुपर्क आदिभि पूज्य तस्य पादा बनैजनी। मधुपर्क आदिले पूजा गरेर दुध, दही, घिउ, मह यी सबै कुराहरूलाई मिलाएर चाहिँ विशेष गरी दही र घिउ मह मिलाएर पनि मधुपर्क बनाउने चलन छ। तर दुध, दही, घिउ, मह मिलाएर मधुपर्क बनाइन्छ। किनभने यदि घिउको अंश पुरा भएको छैन भने पनि, महको अंश पुरा भएको छैन भने पनि दुधले सबै कुरा पुरा गर्छ भन्ने शास्त्रको वचन भएको कारणले गर्दा त्यो घिउ, मह र दही जहाँ मिसाइन्छ त्यहाँ थोरै दुध पनि मिसाउनुपर्छ भनेर यसरी कर्मकाण्डका विषयका पुस्तकहरूमा पनि वर्णन गरिएको छ। यहाँ वर्णन गर्नुहुन्छ तिनै श्रोतदेव नाम गरेका जो ब्राह्मणलाई बनैजनी, पादा बनैजनी, पाद प्रक्षालन गर्दै हुनुहुन्थ्यो विदेह नाम गरेका राजाले। अनि पाद प्रक्षालन गरेर उहाँको चरणको जो जल छ त्यो जल चाहिँ मेरा शिरमा छर्किन्छु भनेर आपोह मूर्धना ब्रह्मन् क्षिप्रं तदोषिक्तै सबिन्दुभि देवोपदिष्ट कालेन प्रोक्षिता गृहगोदिका। मेरा शिरमा यस्ता भगवानका भक्त श्रुतदेव नाम गरेका श्रुतदेव ब्राह्मणको जल, खुट्टाको जल, चरणको जल शिरमा छर्किन्छु भनेर छर्किनु भएको राजाले। मूर्धना भनेको आफ्नो शिरमा, बिन्दुबी भनेको एक थोपो गएर चाहिँ गृह गोदिका घरमा बस्ने तिनै भित्ती किरो, माउसुली किरो भित्ती किराको शिरमा पनि पर्यो। सद्यो जात स्मृतिरभूद स्मृति कर्म अति दुखिता त्राहिता हितचुक्रश ब्राह्मणम गृहमागतम। त्यो भित्ती किरालाई पर्ने बित्तिकै जात स्मृतिर अभूत, सम्पूर्ण स्मृतिहरू भनेको पूर्व जन्मका यादहरू संस्मरण भएर अभूत भनेको आए। अनि ती सबै कुरालाई सम्झेर दुखी भएर त्राही त्राही त्राहिमाम गर्दै तिनै श्रुतदेव नाम गरेका जो ब्राह्मण आउनुभएको थियो त्यो राजाका दरबारमा, विदेह नाम गरेका महाराजका दरबारमा, तिनै राजाका दरबारमा आएका तिनै ब्राह्मणका नजिक गएर शरणमा परे तिनै भित्ती किरा। त्रियक जन्तुरवं श्रुत्वा ब्राह्मणो विस्मितो भगवत। यो 4 खुट्टे त्रियक भएको किरो, भित्ती किरो मेरो शरणमा किन आयो भनेर राजा पनि छक्क पर्नुभयो र श्रुतदेव नाम गरेका ब्राह्मण पनि छक्क पर्नुभयो। अनि सोध्नुभयो गोधे त्वं दशेयम केन कर्मणा। हे भित्ती किरो, तिमी के कारणले गर्दाखेरि, कुन कर्मको विपाकले गर्दा, तिमीले गरेको कुन कर्मको फलले गर्दा आज यसरी तिमी यहाँ आयौ भनेर सोध्नुभयो, सुध्याउनुभयो। अनि सोधिसकेपछि र सोध्दै हुनुहुन्छ के कारण पर्यो भनेर सोध्नुभयो। यति भनेर सोधिसकेपछि अब उसले के भन्दैछ भने आफ्नो सम्बन्धमा चर्चा गर्दैछ। ओहो मेरो सुन्नुहोस् हे महामुनि भनेर ब्राह्मणलाई भन्न थाल्यो त्यो भित्ती किराले। म चाहिँ को छु भने इच्छाको भूमन सर्वशास्त्र विशारदा। इच्छाको वंशको सबै शास्त्रलाई जान्नेवाला, विद्यालाई जान्नेवाला एकजना राजा थिए। मेरो नाम हेमाङ्ग थियो। हे अब यसको अहङ्कार चाहिँ गएको छैन। हेर्नुहोस् अहङ्कारले युक्त भएको छ। के भन्दैछ ब्राह्मणलाई परिचय दिनका लागि, यावन्तो भूमिकणिका यावन्तो स्तोय बिन्दव यावन्नुडुनि गगने तावद्दिनु ददाम्यहम्। जति पृथ्वीमा बालुवाका कण छन्, जति समुद्रमा पानी छ, पानीका थोपा छन्, त्यति मैले गाई दान गरेँ, जमिन दान गरेँ, धन सम्पत्ति दान गरेँ भन्नुहुन्छ, भन्दैछन् हेमाङ्ग राजा। तर सर्वे यज्ञ मया चेष्टम पुर्तान्न अचरतानि मे। मैले सबै यज्ञ गरे पनि मेरो दुर्गति भयो। किन दुर्गति भयो भने मैले विद्वान ब्राह्मणलाई दान गरिनँ। दान गर्नुपर्ने ठाउँमा गायत्री मन्त्रको जापक ब्राह्मणलाई, वेदको पाठक ब्राह्मणलाई, भगवान श्री हरिप्रभु परमात्मा जगदीश्वर श्रीमन नारायणको भक्त ब्राह्मणलाई मैले दान गरिनँ। अनि त्यही कारणले गर्दा और्ध्वगति बिना, मेरो हुनुपर्ने त और्ध्वगति थियो तर अधोगति भयो र म के अधोगति भएर के भएँ भने अहिले मलाई पूर्व जन्मको स्मृति आइरहेको छ। एकपल्ट गिद्ध भएँ अनि सिनो खाएर, मरेका पशु खाएर आफ्नो जीवन कटाएँ। हे श्रुतदेव ब्राह्मण, दोस्रो जन्म, तेस्रो जन्म, चौथो जन्म, पाँचौँ जन्म, छैठौँ जन्म, सातौँ जन्म, आठौँ जन्म म घरमा गृहपालवत घरकोमा कुकुर भएँ र कसैका घरमा द्वार भट्केर तिनीहरूले दिएको जुठो खाएर मैले आफ्नो जीवन चलाएँ। अनि मेरो प्राण छुट्यो। 1 2 3 4 गरेर 7 जन्मसम्म कुकुर भएँ र त्यसपछि म उहाँ महाराज श्री विदेह महाराजका घरमा आएर यसरी भित्तो किरो भएको आज 28 वर्ष भयो भनेर आफ्नो सारा दुःखको सम्बन्धमा श्री हेमाङ्ग नाम गरेका राजाले भित्ती किरोको स्वरूपमा नै चर्चा गर्नुभयो।
र भित्तिकिरोको रूपमा यसरी यहाँ चर्चा गर्नुभयो। अनि भन्नुहुन्छ यसरी मैले वास्तवमा गर्नुपर्ने दानलाई गरिनँ र मैले गर्नुपर्ने दान त गरेँ तर गलत ठाउँमा गएर दान गरेँ, त्यही कारणले गर्दा आज मेरो दुर्गति भयो भनेर यसरी यहाँ चर्चा गर्नुभयो। र चर्चा गरिसकेपछि अगाडि भन्दै हुनुहुन्छ ज्ञाइनामपि भूपाल विष्णुरेव सदा प्रिया। वास्तवमा सबैभन्दा श्रेष्ठ कुरा त के रहेछ भनेदेखि चाहिँ जतिसुकै म जान्ने भएँ, म शास्त्रको ज्ञाता भएँ भनेर मैले आफैलाई सम्झेँ, तर त्यो होइन। यदि दान गर्नै छ भने पनि एउटा वैष्णव खोजेर, भगवान् विष्णुको भक्त खोजेर, एउटा शैव खोजेर, भगवान् शङ्करको भक्त खोजेर दान गर्नु ब्राह्मणलाई सारा कल्याणकारी छ। अब को हो ब्राह्मण हो, गरिब थियो यो भनेर जो दान गर्दछ भने त्यो दान चाहिँ वास्तवमा सही दान होइन, हुनै सक्दैन। आज मेरो यस्तो दुर्गति भयो भनेर भित्तिकिरो जो हुनुहुन्थ्यो हेमाङ्ग नाम गरेका राजा, उहाँले सबै आफ्नो कथा सुनाउनु भयो। अनि यति कुरा कथा सुनाइसकेपछि श्री श्रुतदेव नाम गरेका ब्राह्मण हाँस्नु भयो र भन्नुभयो हे महाराज, तपाईँको दुर्गति त भयो, अब तपाईँले चिन्तै गर्नु पर्दैन। तपाईँको दुर्गति भएको कारण के पनि हो भने तपाईँले जल दान पनि गर्नुभएको छैन। तसर्थ सबै थोक दान त गर्नुभयो, जल दान गर्नुभएको छैन। तसर्थ अब हजुरले चिन्ता गर्नु पर्दैन। के गर्नु त भन्दा वैशाख महिनामा भगवान् श्री मधुसूदनको साह्रै प्यारो महिना हो। भगवती श्री मोहिनी, भगवती महालक्ष्मी श्रीदेवीको साह्रै प्यारो महिना हो वैशाख महिना। हे हेमाङ्ग नाम गरेका राजा, तपाईँले वैशाख महिनामा गएर के गर्नु त भनेदेखि चाहिँ जल दान गर्नु, अथवा तपाईँको शरीरले त त्यो गर्न सम्भव छैन। हामी तपाईँका लागि भनेर वैशाख महिनामा जल दान गर्दैछौँ। तपाईँले वैशाख मासको व्रत बस्नु, कमसेकम स्नान गर्नु, अनि हरि भगवानको स्मरण गर्नु। हरिशरणम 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 भनेर भगवानको शरणागति शब्दले नै भए पनि 108 पल्टसम्म जप्नु भनेर श्रुतदेव ब्राह्मणले यो भित्तिकिरालाई भन्नुभयो। र भित्तिकिराले त्यही कुरालाई आज्ञालाई शिरोधार्य गरे। अनि जब वैशाख महिना आयो, वैशाख महिनामा यी भित्तिकिराले स्नान गरे। पानीमा स्नान गरिसकेर के गरे त भन्दाखेरि चाहिँ भगवान् श्री हरिको शरणागति वाक्य हो यो हरिशरणम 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 भनेर। अथवा श्री वैष्णव परम्परामा अथवा वैष्णव विधिमा के छ त भने आफ्नै प्रकृतिको शरणागति मन्त्र छ, जो हजुरहरूलाई जसले अपनाउनु भएको छ उहाँलाई थाहा छँदैछ। त्यो प्रकृतिको शरणागति मन्त्रलाई जप गर्दा पनि हुन्छ, नभए यदि केही जानेको छैन भने हरिशरणम हरिशरणम उच्चारण गरेर यो भित्तिकिराले 108 पल्टसम्म जप्यो। र यति जप्ने बित्तिकै त के भयो भने त यहाँ वर्णन गर्नुहुन्छ दिव्यम विमानमारुह्य दिव्यस्रग वस्त्रभूषण पश्यताएव भूतानां मैथिलेश गृहान्तरे। यी मैथिल देशका राजाका घरमा दरबारमा हेर्दा हेर्दै दिव्य विमान आए। अनि आरुह्य दिव्य विमानमा चढेर भगवान् श्रीमन नारायण प्रभुका जो विमान चालकहरू हुनुहुन्छ, भक्तहरू जो भट्टहरू हुनुहुन्छ, सेनाहरू, उहाँहरू पनि साथसाथमा आउनुभयो, पार्षदहरू पनि। अनि दिव्य वस्त्रभूषण धारण गर्नुभएको छ उहाँले, तडिल विनन्दुत पीताम्बर धारण गर्नुभएको छ, शङ्ख चक्र गधा पद्म धारण गर्नुभएको छ। साक्षात् भगवान् श्रीमन नारायण समान हुनुहुन्छ। उहाँहरूले आएर अप्सरोगण सेवित बडा सुखका साथमा, अप्सराहरूका साथमा, गन्धर्वहरूका साथमा गायमान गर्दै ती भित्तिकिरो जो थियो त्यो भित्तिकिरोबाट दिव्य शरीर प्रकट भयो। अनि चतुर्भुजी शरीर भयो, त्यो पनि भगवान् विष्णुको भक्त भयो अथवा वैकुण्ठको पार्षद समान भयो। अनि तिनलाई विमानमा राखेर ती हेमाङ्ग नाम गरेका राजालाई लिएर जान ठिक्क पर्नुभयो। र लिएर जान ठिक्क पर्दै हुनुहुन्थ्यो अनि उहाँले हात जोड्नुभयो। हेर्नुहोस्, अब मैले गर्नुपर्ने जो शुभ कर्म थियो त्यो शुभ कर्मलाई मैले गरेको छैन। तसर्थ अब मलाई जस्तो प्रकारको भगवान्ले जे सेवा गराउनुहुन्छ त्यो म गर्छु। भगवान्ले के सेवा मलाई गराउनु भएको छ भनेर ती पार्षदहरूलाई सुध्याउनु भयो, सोध्नुभयो। अनि पार्षदहरूले भन्नुभयो हे महाराज, तपाईँको अहिले वैकुण्ठ जाने बेला भएको छैन, तपाईँको अरू एकपल्ट जन्म हुन्छ भनेर जय जयकार गरे ती हेमाङ्ग नाम गरेका राजाको। र उनीहरू आफू सबैजना भगवान्का पार्षदहरू वैकुण्ठतर्फ लागे। अनि हेमाङ्ग नाम गरेका राजा जब त्यो भित्तिकिराको शरीर छुट्यो अनि इच्छाको कुलमा काकुस्थ नाम गरेका राजा भएर जन्मलाई स्वीकार गर्नुभयो। अनि त्यही इच्छाको वंशमा काकुस्थ नाम गरेका राजा हुनुभयो। चक्रवर्ती महाराज सम्राट हुनुभयो। सतद्वीपवती पालो ब्रह्मण्यो साधु सम्मत। सातै द्वीपको राजा, सातै समुद्रको राजा भनेको चक्रवर्ती राजा हुनुभयो। अनि ब्राह्मण्य भनेको ब्राह्मणको भक्त हुनुभयो। साधु सम्मत भनेको साधुको सेवा गर्नेवाला हुनुभयो। र यस्तो प्रकारले काकुस्थ नाम गरेका राजाले भगवानको भक्ति गर्नुभयो।
अनि परम वैष्णव हुनुभयो। भगवान श्रीमन्नारायण श्रीहरिको भक्त हुनुभयो र भगवानको भक्ति भएर वैशाख महिनामा शुभ तस्माद जल दान गर्नुभयो, सबै प्रकारका दानहरूलाई गर्नुभयो। र यति गरेर पछि जब शरीर छुट्यो, दिव्य ज्ञानम समासद्य विष्णु सायुज्यमाप्नुयाद, भगवान श्रीमन्नारायणको ज्ञानलाई आखिर प्राप्त गर्नुभएकै थियो। भगवानको जो मन्त्र छ महामन्त्र, त्यो महामन्त्रलाई प्राप्त गर्नुभएकै थियो। त्यसैको अनुष्ठान गर्दा गर्दै वैशाख मासमा ज्येष्ठ मासमा आजीवन पर्यन्त त्यही अनुष्ठान गर्नुभयो र शरीर छुटिसकेपछि सद्गति कैवल्य गति मोक्ष पदलाई प्राप्त गर्नुभयो भनेर श्री नारदजी महाराजले श्री अम्बरीश राजालाई सुनायो दिव्य चरित्र। भगवान श्रीमन्नारायण प्रभुले भगवती श्री साक्षात् श्री जगत जननी लक्ष्मीजीलाई सुनाएको दिव्य चरित्र, भगवान श्री ब्रह्माजी महाराजले भक्त श्री नारदजी महाराजलाई सुनाएको दिव्य चरित्र, त्यसै गरी नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा श्री सुतजी महाराज गुरुले सौनकादि 88,000 ऋषिहरूलाई सुनाएको यो प्रसङ्ग मैले आफ्नो बुद्धिले आफ्नो विद्याले भ्याएसम्म यथाधीतम यथामति हजुरहरूलाई श्रवण गराएँ। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः।